स्वागत छ यहाँलाई। थ्याङ्क यू। आफ्नो परिचय। नमस्कार, म झापाकी चेली रोजिका सिटौला। ओके, मिस ग्रान्ड नेपालको प्लेटफर्ममा हुनुहुन्छ, मिस ग्रान्ड नेपालको बारेमा के बुझ्नु भएको छ? मैले मिस ग्रान्ड नेपाललाई साँच्ची भन्नुपर्दाखेरि यो नेपालमा हुने प्रतियोगिता भन्दा पनि बेग्लै पाराले बुझेकी छु, किनभने म आफैले पहिला पनि एक्सपिरियन्स गरेर आएको हो अनि त्यहाँबाट सिकेको कुराहरूलाई म यहाँ युज गर्दै अझै कुरा नयाँ सिक्दै आफ्नो देशलाई विदेशमा लगायत धेरै ठाउँमा चिनाउन सक्छु भनेर मोटिभ लिएर आएकी छु। अनि मिस ग्रान्ड नेपाल एकदमै राम्रो प्लेटफर्म हो आफूलाई इन्टरनेसनल लेभलसम्म, साथै देशलाई पनि इन्टरनेसनल लेभलमा चिनाउन। अहिलेको युथ भने कि हाम्रो यो मोडर्न युथ भइसक्यो, सबैजनालाई यही ब्युटी पेजेन्ट एकदमै इम्पोर्टेन्ट भइरहेछ। लाइक नराम्रो भयो नि हामीले राम्रो हेमाले हेऱ्यौँ भने त फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडी संसार जस्तै भयो। अनि मिस ग्रान्ड नेपाल चाहिँ एकदमै राम्रो लाग्यो मलाई। तपाईँले कहाँबाट थाहा पाउनुभयो मिस ग्रान्ड नेपालको प्रेजेन्ट हुँदैछ भने? मलाई मिस ग्रान्ड नेपाल प्रेजेन्टको बारेमा सरबाटै थाहा पाएको, राम सरबाटै। अनि म थ्याङ्क यू पनि भन्न चाहन्छु सरलाई, सायद सरको थ्रुबाट मैले यो प्रोग्रामको बारेमा नथाहा पाएको भए आज यसरी हजुरसँग इन्टरभ्यूमा यसरी कुरा पनि गर्न पाउँदिनँ थिएँ होला, आफ्नो कन्फिडेन्स आफूमा भएको कुरा सेयर पनि गर्न पाउँदिनँ थिएँ होला। त्यसैले म राम सरलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। प्रेजेन्टको जर्नीमा चाहिँ मिस ग्रान्ड नेपालभन्दा अगाडि पनि तपाईँ कुनै प्रेजेन्टमा जानुभएको थियो, के थियो खास? हजुर, म दुईवटा प्रेजेन्टमा अलरेडी गइसकेका थिएँ अनि त्यहाँबाट पनि धेरै कुरा सिकेँ। अनि भनिन्छ नि जीवनमा कहिले सिकेर पुग्दैन, हो त्यही। अनि अझै कुरा सिक्नलाई नै म मिस ग्रान्ड नेपालमा आएकी हो। ब्युटी पेजेन्टमा जाँदा फ्यामिलीबाट कतिको सपोर्ट पाउनुहुन्छ? मेरो चाहिँ एकदमै सपोर्ट छ, किनभने मेरो मलाई सानो फोर क्लासदेखि मैले मेरो जर्नी स्टार्ट गरे हो अनि मेरो मामा बाबाले एकदम सपोर्ट गर्नुहुन्छ। लाइक यस्तो थ्रुमा त मान्छेले नराम्रो भन्दा नि मामु बाबाको साथ छ भने हरेक कुरा हासिल गर्न सकिन्छ भने जस्तै मैले मामु बाबाको साथ भएर आजसम्म यहाँ सबै कुरा हासिल पनि गर्न सकेँ। एकदमै सपोर्ट छ मलाई फ्यामिलीको। तपाईँ जत्तिकै क्षमतावान अब्बल साथीहरू पनि प्रतिस्पर्धाको दौडमा मैदानमा हुनुहुन्छ, साथीहरूलाई पछाड्छु जस्तो लाग्छ तपाईँ? होइन, यसो भन्नु, आफूभन्दा सानो कमजोर कसैलाई ठान्नु हुँदैन, उहाँहरू पनि सायद म जस्तै हुनुहुन्छ, मभन्दा ट्यालेन्ट पनि हुनुहुन्छ। एउटा म डेस्टिनी र लकमा पनि बिलिभ गर्छु, एक दिन यदि म त्यो स्टेजमा मैले पर्फर्म नै गर्न सकिनँ भने त त्यही दिनको कुरा हो नि त, तर म आफू जित्छु भनेर आत्मविश्वास गर्छु, किनभने हामी बाटोमा हिँड्दा साइकलमा हिँड्यौँ कारमा हिँड्यौँ एउटै त हो, अनि त्यो दिन जसले पनि जित्न सकिहाल्छ नि। ओके, तपाईँले जित्नुभयो भने सोसाइटीको लागि र ब्युटी पेजेन्टको फिल्डको लागि चाहिँ के काम गर्नुहुन्छ? म अहिले नै यस्तो यस्तो गर्छु भन्दिनँ, किनभने पछि जे पनि हुनसक्छ, तर मैले जित्नुभयो भने चाहिँ यदि मैले जितेँ भने म आफूले लगाएको ताजलाई कसरी मान्छे सामु चिनाउन सक्छु, त्यसरी त्यसलाई कसरी प्रयोग गर्न सक्छु। म जस्तो कति बालिकाहरूलाई यस्तोमा आउन मन लाग्छ तर पनि कति सपोर्ट हुँदैन, त्यसरी उनीहरूको ब्याक सपोर्ट बनेर सपोर्ट गर्छु। अनि उनीहरूलाई म इकोनोमिक सपोर्ट गर्छु त भन्न सक्दिनँ, किनभने म आफै पनि 16 वर्षीय मात्रै हो, अनि मैले सक्ने उनीहरूलाई मेन्टालिटी सपोर्ट भयो, ब्याक सपोर्ट चाहिँ म सबैलाई दिनेछु। थ्याङ्क यू, थ्याङ्क यू सो मच। Sick mental